सो म चाहिँ अहिले बाबाको भिडियो एडिट गर्दैछु क्या मम्मीले मलाई फाइल पठाइनु भयो त होइन लाइक यु क्यान सी है सो हे गाइज गुड मर्निङ वेलकम टु माई नेक्स्ट ब्लग दिस इज डे 14 होइन अनि आज चाहिँ के छ आज चाहिँ स्याटरडे क्या अनि इट्स अलरेडी 7:30 होइन अनि भर्खर उठिँदैछ उठ्न त अघि लाइक 6:30 मै उठेको हो क्या तर अहिले फ्रेस हुनलाई चाहिँ टाइम लाग्यो किनकि बाहिर एकदम चिसो छ क्या अस्तिदेखि परेको पानी आजसम्म रहेको छैन पानी चाहिँ परिरहेको छ अनि आज चाहिँ स्याटरडे क्या अनि मिन्स पूजा त गर्नु पर्यो नि त पूजा गर्न जान लाग्यो क्या अनि आज स्याटरडे आज चाहिँ कुलको नि पूजा गर्नुपर्छ क्या सो होइन पानी परिरहेको थियो नि त अनि बत्ती चाहिँ गयो क्या अनि मैले चाहिँ पूजा गरेर आइसकेँ इट्स 9:30 पूजा गर्न चाहिँ टाइम लाग्यो क्या अलि लाइक म 8 बजे माथि गएको 9 बजीसम्म लाग्यो लगभग त्यो भाँडा पखालेर गर्दाखेरि टाइम लाग्यो क्या अनि पूजा नि गरिसक्यो भाइ पनि उठिसक्यो क्या अब ओछिनहरू पनि मिलाउनु पऱ्यो उठेको अनि अब खाना पनि पकाउनु पऱ्यो अनि भाइले चाहिँ गएर दुध पनि लिएर आइसक्यो क्या कोठा नि सफा भयो होइन यु क्यान सी सबै उता भित्रको कोठा नि सुत्ते कोठा नि भयो होइन सफा भयो अब चाहिँ खाना बनाउनु पऱ्यो क्या यो अलरेडी 9:30 यु क्यान सी होइन अनि म तपाईँलाई बाहिर कस्तो छ अहिले मौसम देखाउँछु ल रातभरि पानी परेको छ क्या अनि लाइक अहिले चाहिँ घाम आउला कि जस्तो भइरहेको छ है यु क्यान सी बाहिरको मौसम है यस्तो छ लाइक क्लाउडहरू चाहिँ ब्रेक हुन थालेछ क्या अब चाहिँ घाम लाग्छ कि भन्ने आश छ होइन भित्र जाउँ जाडो छ अहिले एकछिन भाइ तल पनि जानुपर्छ अब खाना पकाउँ सो मैले चाहिँ खाना बसाएँ क्या अनि बाहिर चाहिँ अलिअलि घाम लागेछ ल जम्मै त घाम लाइक 3 दिनपछि घाम लाग्यो क्या लाइक यु क्यान सी है घाम लाग्यो क्या चराहरू पनि खेल्न थाले खाना पाएको क्या अनि सानो भाइको चाहिँ पाक्दैछ सानो भाइलाई चाहिँ खाना खान्छ क्या म चाहिँ खाना खान्न अनि सानो भाइको चाहिँ खाना पाक्दैछ तरकारीहरू चाहिँ सबै पाकिसक्यो तरकारी चाहिँ मैले के पकाएँ भन्दाखेरि काउली अनि मासु पकाएँ होइन अनि भाइलाई चाहिँ भात पाक्दैछ अब खाऊँ अनि एकछिन मामु घर पनि जानु छ क्या अस्ति आमालाई फोन ल्याइरहेको थियो नि त अनि आमाले चाहिँ त्यो नयाँ सिम ल्याउनु भनेको छ अनि नयाँ सिम पनि ल्याउनु भएछ क्या लाइक त्यही नम्बरको नयाँ सिम ल्याउनु भएछ अनि त्यो हालिदिन पनि मामु घर जान्छ अब एकछिन मामु घर जानुपर्छ अब खाना खाएर ल सो मैले चाहिँ खाना नि खाइसकेँ क्या अनि भाइ चाहिँ खाँदैछ भाइको नि पाएको होइन अनि लाइक अब चाहिँ मामा घर पुगेर आउनु पऱ्यो एकछिन अनि आएर चाहिँ बाबाको ब्लग एडिट गर्न थाल्नु पऱ्यो क्या लाइक मम्मीले चाहिँ मलाई फोल्डरहरू पठाइदिनु भयो भाइबाट होइन अनि सजिलो पनि त मामा घर जानु पऱ्यो अनि कस्तो मजाले घाम लाग्यो अब तल जाऊँ ल मामा घर है यस्तै घाम झर्का छ क्या यु क्यान सी पानी परेपछि अनि पछाडि चाहिँ घर बन्दैछ क्या लाइक हाम्रोतिर चाहिँ एकदम डेभलप्ड हुँदैछ क्या लाइक घरै घर लाइक यो वर्ष मात्र 4वटा घर बनिसक्यो क्या यो एउटा ठुलो घर हो यसको पछाडि एउटा घर त्यसपछि फेरि अर्को घर छ होइन अनि त्यसपछि यता एउटा घर छ अनि अर्को घर पनि बन्दैछ लाइक बाटो चाहिँ एकदम भित्र छ क्या हिजो रातभरि पानी परेर यु क्यान सी म चाहिँ मामा घर आएर पनि आमाको फोनमा सिम हालिदिइसकेँ होइन
अनि लाइक मामा घर चाहिँ अलि अग्लो छ क्या लाइक इट्स 3 तल्ला आधी छ क्या होइन अनि माथिबाट चाहिँ खतरा भ्यू आउँछ क्या अनि घाम पनि लागिरहेछ नि त अनि आई विल सो यु सम क्लिप्स होइन लाइक अलिअलि थोरै के कस्तो छ माथिबाट अन्त देखाउँछु होइन लाइक माछा पनि सो राइट नाउ होइन छतमा आएको छ यस नानी पनि यहाँ छ नानीले हामीले चाहिँ फोटोसुट गऱ्यो क्या अघि चाहिँ घाम लागेको थियो अनि अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भयो यु क्यान सी द भ्यू होइन लाइक डाँडाहरू चाहिँ देखिया छैन सबै बादलले छेकिया छ होइन अघि चाहिँ घाम लागेको थियो यु क्यान सी है आकाश देखाउँछु पढ्नु ल यु क्यान सी क्या पुरै कालो बादल है अनि आकाशभरि कालै कालो बादल छ अब घर पनि जानु पऱ्यो आमाको फोन पनि बनाइदिइसक्यो क्या लाइक जो चाहिँ यहाँ छ अनि आमाको फोनमा चाहिँ सिम लिन पठाएको थियो नि त सिम आएर अनि लाइक फोन नम्बरहरू चाहिँ सबैको एड गरिदिएको क्या सो म चाहिँ मामा घर गएर आइसकेँ होइन अनि आमाको फोन पनि बनाइदिएँ अनि मैले माथिबाट भ्यूहरू पनि खिचेँ यु हेभ अलरेडी सिनेमेटिक भ्यू होइन सिनेमेटिक भ्यू हेर्नुभयो होला तपाईँहरूले होइन अनि म चाहिँ घरमा आइपुगिसकेँ अब चाहिँ यसो चिया बनाएर खानु पऱ्यो क्या ब्ल्याक कफी जाडो छ क्या लास्टै अघि दिउँसो एकछिन घाम लागेको थियो फेरि पानी पर्ला जस्तो भइसक्यो क्या होइन अनि मामाहरूबाट आएँ अनि लोकल कुखुरा चाहिँ काट्न लगाएको रहेछ क्या पछाडि अन्त सानलाई पनि पठाइदिएर चाहिँ मैले नि अलिकति लिएर आएँ अनि आमाहरूले पनि राख्नुभयो अनि आज बेलुका चाहिँ लोकल कुखुराको सुप खानुपर्छ ल गाइज होइन अहिले चाहिँ त सानोसँग बोल्दैछ क्या होइन अझै निलो कलरको बनाइदिनु भनेको थियो कस्तो सेतो बनाइदिएछ अनि हजुरहरूले खाना खानुभयो कि खाजा खानुभयो कि भनेर खाजा खानुभएको छैन भने चाहिँ खानु बिरामी नहुनु फेरि आँखा रातो रातो सो म चाहिँ अहिले बाबाको भिडियो एडिट गर्दैछु क्या मम्मीले मलाई फाइल पठाइनु भयो त होइन लाइक यु क्यान सी है अनि लाइक बाबाहरू जानुभएको थियो नि त झापा अनि त्यसैको भिडियो एडिट गर्दैछु आई थिङ्क भोलि चाहिँ पोस्ट हुन्छ होला लाइक यो ब्लग र त्यो ब्लग चाहिँ एकैचोटि आउँछ क्या अनि यु क्यान सी लिङ्क इन द डिस्क्रिप्सन होइन अझै बाबाको बर्थडे हेरेर आउनु भएको त झन् म कति खुसी ल एडिट गरौँ न त ल सो अहिले चाहिँ राति हुनुला क्या लाइक 6 o'clock हुनु होला अनि अब चाहिँ दिन पनि लामो हुन थालेछ क्या लाइक 6 बजीसम्म पनि लाइक सनसेट चाहिँ भइसक्यो उज्यालै भइरहेछ क्या लाइक इट्स अलरेडी 6:10 होइन अनि लाइक अहिले चाहिँ अलिकति मौसम खुलेछ क्या बादलहरू जाम्ल बाहिर म चाहिँ कौशीको छतमा आएँ क्या अनि पछाडि सिन देखाउँछु ल पुरै हिउँ परेको देखाएको छ यस्तो राम्रो सिन आएछ नि अहिले लाइक 5:46 भयो होइन अनि माथि मुन पनि देखिरहेछ ल हेरौँ ल त
सिनेमेटिक भ्यू चाहिँ हेर्नुभयो होला होइन, मन पऱ्यो होला। लाइक मेरो घरबाट चाहिँ यस्तो देखिन्छ क्या, पछाडि चाहिँ एयरपोर्ट छ होइन, यतापट्टि जङ्गल छ, हिमाल पनि देखिन्छ, सबै देखिन्छ क्या, यस्तै छ। अनि लाइक अब अलिक वेदर खुल्छ नि त, त्यसपछि म मेरो मामा घरबाट चाहिँ मेरो मामाहरूको सबै घरहरू देखाउन ट्राई गर्छु क्या। लाइक माथिबाट कस्तो देखिन्छ, यस्तो बबाल देखिन्छ नि। लाइक शिवपुरीको उसमा चाहिँ हिउँहरू एकदम राम्रो देखिया छ क्या। अनि म मामा घर गएर चाहिँ आई विल ट्राई होइन, ट्राई मिन्स म चाहिँ गर्छु नि एक दिन। लाइक पछाडि चाहिँ घर बन्दैछ क्या। अनि पछाडि मैले भने नि लाइक एकदम सिभिलाइज्ड हुँदैछ क्या हाम्रो ठाउँ चाहिँ होइन। अनि प्लेन पनि उड्दैछ, अघि प्लेन उडेको पनि सिनेमेटिक भ्यू हेर्नुभयो होला। त्यो प्लेन पनि वहाँ पर माथि पुगेछ होइन, त्यस्तै छ। म चाहिँ भर्खर माथि गएर आएको क्या। लाइक यु हेभ सिन होइन, भ्यू पनि हेर्नुभयो होला होइन। अनि म चाहिँ बाबाको भिडियो एडिट गर्दै थिएँ क्या। अनि अब चाहिँ आफ्नो पनि गर्नु पऱ्यो, अनि अब चाहिँ खाना पनि पकाउनु पऱ्यो क्या। अनि लाइक म चाहिँ अब आजको भ्लग चाहिँ यही गरिदिन्छु होइन। तपाईँलाई यो भिडियो मन पऱ्यो होला, यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु र यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई।